लेखेको छ तिमीहरुकोमा सिग्नल एनालाइसिसमा स्याम्पलिङ मात्रै लेखेको छ अब सिग्नल एन्ड ट्रान्सफर्म जुन जियोमेट्रिकल पर्छ त्यसमा स्याम्पलिङ थियोरम लेखेको छ एउटै हो इन्ट्रोडक्सन बेसिकली स्याम्पलिङ के कोलाई चाहिन्छ त मैले च्याप्टर 1 पढाउँदा नि भनेको छु अब नेचुरल सिग्नल्स चाहिँ हाम्रो कन्टिन्युअस टाइम सिग्नल्स हुन्छ भने या एनालग सिग्नल हुन्छ भने त्यसलाई डिस्क्रिट टाइम सिग्नलमा कन्भर्ट गर्ने प्रोसेस हो कन्टिन्युअस कनेक्टेड डिस्क्रिट डिस्कनेक्टेड भनेर पनि कन्टिन्युअस टाइम सिग्नल र डिस्क्रिट टाइम सिग्नलको डेफिनेसन पनि बताएको हो हैन यसै फर्स्ट लाइन हेर इन्ट्रोडक्सनमा अ कन्टिन्युअस टाइम सिग्नल क्यान बी प्रोसेस्ड by processing its samples through a discrete time system. For this purpose, the sampling rate should be sufficiently high so that the original signal can be reconstructed or recovered from these samples without any error. And the error must be within the permissible tolerance or permissible range. हामीले चाहिँ त्यसलाई के भनिन्छ विदाउट एरर भनिन्छ भनेको यो कन्टिन्युअस टाइम यो सिग्नल छ यसलाई हामीले डिस्क्रिट टाइम सिग्नलमा कन्भर्ट गर्यो भने त्यो डिस्क्रिट टाइम सिग्नलबाट फेरि यो ओरिजिनल कन्टिन्युअस टाइम सिग्नल रिकभर हुनु पर्यो हामीले चाहिँ त्यसरी स्याम्पल गर्नु पर्यो केही गर्ने हैन यो स्याम्पलिङ थ्योरमले के गर्ने कन्टिन्युअस टाइम सिग्नललाई डिस्क्रिट टाइम सिग्नलमा कन्भर्ट गर्ने जुन कन्टिन्युअस टाइम सिग्नल र डिस्क्रिट टाइम सिग्नल त डेफिनेसन है च्याप्टर 1 मा पनि हेरेको हामीले हैन अब हेर्ने हामीले खास पढ्ने द स्याम्पलिङ थियोरम हो अब सिलेबस अनुसार त अब यसमा पनि अब तिम्रो चाहिँ के रे आइडियल स्याम्पलिङ प्र्याक्टिकल स्याम्पलिङ फ्ल्याट टप स्याम्पलिङ अब धेरै टाइप्सको हुन्छ त छ र अब त वर्कसपमा जाने बेलामा यो सबै पढ्दैन भनेर जति चाहिन्छ बेसिक त्यति मात्रै हामीले पढाइन्छ अब द स्याम्पलिङ थ्योरममा जाउँ द स्याम्पलिङ थ्योरम सोध्ने यही हो स्टेट एन्ड प्रुभ द स्याम्पलिङ थ्योरम मात्रै पनि भन्न सक्छ स्टेट एन्ड प्रुभ द स्याम्पलिङ थ्योरम फर लो पास सिग्नल पनि भन्न सक्छ किन यो लो पास सिग्नलको अर्को स्याम्पलिङ थ्योरम भनेको ब्यान्ड पास सिग्नलको पनि हुन्छ लो पास सिग्नल ब्यान्ड पास सिग्नल हाई पास सिग्नल त तिमीहरु कहाँ पढेको थियो भनेदेखि उसमा पढेको थियो के रे बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङमा पनि छ किन मैले त्यति बेला पढाएको थिएँ 5-7 वर्ष अगाडि पढाउँदा अब हेर्नु यसको स्टेटमेन्ट स्टेट एन्ड प्रुफ भन्छ स्टेटमेन्ट यहाँ छ अ रियल सिग्नल भनेको रियल टाइम सिग्नल xt not complex time it is a real time signal xt whose spectrum is band limited to b hertz is written in terms of frequency as x j omega equal to 0 for omega is greater than 2 pi b b hertz छ भने ओमेगा भनेको रेडियन हो रेडियन भनेको 2 पाई f हो f को ठाउँमा b भनेको हर्ज भनेपछि यो फ्रिक्वेन्सी हो हैन मान्छे ओमेगामा लैजानु पर्यो भने रेडियन फ्रिक्वेन्सीमा लैजानु पर्यो भने 2 पाईले मल्टिप्लाई गर्ने हो 2 पाई f हुनु पर्यो ओमेगा इक्वल टु त्यही भएर f को ठाउँमा b हर्ज हो यहाँ लेखेको त्यही भएर फेरि एकपल्ट पढौँ अ रियल सिग्नल xt whose spectrum is band limited to b hertz that is x j omega equal to 0 for omega is greater than 2 pi b can be reconstructed exactly without any error from its samples taken uniformly at a rate fs greater than 2b samples per second is the hertz भनेको ठाउँमा samples per second पनि लेखिन्छ and in other words the minimum sampling frequency fs s stands for sampling fs should be greater than 2b hertz or omega s should be greater than 2 pi b radian per second
त्यही भएर यो जुन स्याम्पलिङ रेट छ मिनिमम एफएस ग्रेटर देन 2B हर्ज या एफएस इज ग्रेटर देन अर इक्वल टु 2B हर्ज पनि लेख्छ कतिपय बुकमा मान्छे हो। यो भनेको स्याम्पलिङ रेट हो, जुन चाहिँ तिमीहरूको योभन्दा माथि फर्स्ट इन्ट्रोडक्सनमा स्याम्पलिङ रेट थियो। Sampling rate must be Fs should be greater than, that is the sampling frequency should be greater than 2 should be greater than or equal to 2 into B. In B is the frequency and we have to take the maximum frequency 2 into F max. कतिपय बुकमा Fs should be greater than or equal to 2 into F max पनि गर्छ। F max भनेको के हो? Max stands for maximum, F is the frequency, twice the maximum frequency. The sampling frequency or the sampling rate must be always greater than or equal to twice the maximum frequency contained in the signal. त्यसको प्रुफ यो हाम्रो एउटा हाइपोथेटिकल सिग्नल हो। त्यसको फुरियर ट्रान्सफर्ममा यो हुन्छ, यो पढेको फुरियर ट्रान्सफर्म। अब यो ओमेगाको टर्ममा 2πb भयो, -2πb भयो। फ्रिक्वेन्सीको हर्जको टर्ममा पनि लेखिदिएको यहाँ, यो लाइन बीटा भयो, सरी बी भयो, बी हर्ज भयो। यतातिरको यो -b हर्ज भयो, यो टाइम डोमेनमा भयो, यो फ्रिक्वेन्सी डोमेनमा भयो। फुरियर ट्रान्सफर्म पेयर भयो यिनीहरू। यसको फुरियर ट्रान्सफर्म यो हुन्छ, यसको इन्भर्स फुरियर ट्रान्सफर्म यो हुन्छ सिग्नल। फुरियर ट्रान्सफर्म भनेपछि टाइम डोमेन टु फ्रिक्वेन्सी डोमेन रिप्रेजेन्टेसन। इन्भर्स फुरियर ट्रान्सफर्म भन्यो भने फ्रिक्वेन्सी डोमेन टु टाइम डोमेन रिप्रेजेन्टेसन हो। हामीले पढेको त्यसरी थियो। अब यो के हो त भन्दाखेरि फिगर ए अ कन्टिन्युअस टाइम सिग्नल, यो हामीले चाहिँ लिएको हो। यसलाई हामीले के गर्नुपर्ने छ? डिस्क्रिट टाइम सिग्नलमा कन्भर्ट गर्नुपर्ने छ। त्यसको यो फुरियर ट्रान्सफर्म पेयर हो। बी फुरियर ट्रान्सफर्म अफ फिगर ए, त्यही भएर लेखेको हो। अब यो छ यो हाम्रो चाहिँ इम्पल्स पल्स ट्रेन हो, इम्पल्स फङ्सन हो, तर के छ? ट्रेनको फर्ममा छ। इम्पल्स फङ्सन भनेको ओरिजिनमा मात्र एक्जिस्ट हुने हो, यहाँ छ भने हाम्रो यो ट्रेनको टर्ममा छ। यसलाई चाहिँ हामीले इक्वेसनको फर्ममा लेख्न सकिन्छ। अहिले पछि आउँछ, यो मैले देखाउँछु। र यसको चाहिँ दुईटा स्याम्पल्सको बिचको डिफरेन्स भनेको यहाँ क्यापिटल टीले लेखेको छ। यहाँ यी मैले यहाँ अहिले इन्सर्कल गरिरहेको छु। अनि यो डेल टी हो इम्पल्स फङ्सन। त्यसमा के छ त? दुईटा स्याम्पलको बिचको डिफरेन्स भनेको क्यापिटल टी छ, तेरे डेल अफ टी टी गरेँ। मैले इम्पल्स पल्स ट्रेन भयो। सो इम्पल्स पल्स ट्रेन के हो त भन्दाखेरि यो स्याम्पलिङ फङ्सनको रूपमा लिएको यसलाई र यसलाई मल्टिप्लाई गर्ने हामीले भनेपछि यसलाई र यसलाई के गर्नु पर्यो? मल्टिप्लायर सर्किटमा पठाउनु पर्यो। यो मल्टिप्लायर सर्किट हो। यसमा इनपुट एउटा एक्सटी छ, यो सिग्नल छ, अर्को डेल अफ डेल टी छ, यो छ यी इम्पल्स फङ्सन या इम्पल्स पल्स ट्रेन छ यो। त्यो दुईटाको मल्टिप्लायरले दुईटाले मल्टिप्लाई गरेर दिने आउटपुटलाई हामीले चाहिँ एफटी भनेर रिप्रेजेन्ट गरियो। यो एफटी हो। यसको म्याग्निट्युड चाहिँ केमा डिपेन्ड हुने भयो? यो सिग्नलको सँग एक्सटीसँग डिपेन्ड भयो यी। तर के भयो त? टाइम डोमेनमा के भयो त भन्दाखेरि यहाँ स्याम्पल्स चाहिँ यसरी आयो हैन, यो दुईटाको बिचमा भनेपछि यहाँ चाहिँ डिस्क्रिट टाइममा आयो। त्यसैले यो डिस्क्रिट टाइम सिग्नल भयो। अब यो डिस्क्रिट टाइम सिग्नल हो। कन्टिन्युअस टाइम सिग्नल एक्सटीबाट यो डिस्क्रिट टाइम सिग्नल एफटीमा गयो। किन भन्दाखेरि यो स्याम्पल्सहरूले दियो यहाँ कन्टिन्युअस, यो त कन्टिन्युअस यो टाइमको चाहिँ हो। यो टाइम जुन छ, टाइमको जुनसुकै इन्स्ट्यान्टमा पनि यो डिफाइन छ। तर डिस्क्रिट टाइममा के छ त भन्दाखेरि एम्प्लिट्युड गएको छ, यसरी जाने भयो त्यो रेसियो जुन यो एक्सटीको छ। तर यो एफटीमा के छ त भन्दा टाइममा चाहिँ डिस्क्रिट छ। यहाँ मात्रै एक्जिस्ट छ, यहाँ मात्रै फङ्सनको भ्यालु एक्जिस्ट छ, यहाँ मात्रै फङ्सनको भ्यालु एक्जिस्ट छ, यहाँ एक्जिस्ट छ, यहाँ एक्जिस्ट छ, यहाँ एक्जिस्ट छ, यहाँ एक्जिस्ट छ। ठिक छ। र यसको फुरियर ट्रान्सफर्म हामीले निकाल्यो भने के हुन्छ त? यसरी आएको हुन्छ यो यी। अब यसमा के हेर्ने हो? यो फिगर एसँग हेर्ने, यो फिगर एफलाई स्याम्पल सिग्नल भयो। स्याम्पल सिग्नलको फुरियर ट्रान्सफर्म पेयर भयो भनेको स्पेक्ट्रम पनि भन्छ त्यसलाई, थाहा छ तिमीहरूलाई। अब स्पेक्ट्रम अफ स्याम्पल सिग्नल भयो भने हो यो रेन्ज हेर्ने, यो हेऱ्यो भनेदेखि त योसँग सेम छ। अब हामीले के गरिन्छ त भन्दाखेरि लो पास फिल्टर युज गर्यो भने त्यसले यसलाई मात्रै सेलेक्ट गर्छ, थाहा छ हामीलाई। भने यो भनेको के हो त? यो हो फेरि। अब यहाँबाट हामीले के गरिन्छ त? इन्भर्स फुरियर ट्रान्सफर्म लियो भने यो आउने भयो भनेपछि हामीले यो सिग्नलबाट के छ त? यो सिग्नल के रहेछ त? एफटी भनेको एक्सटीको के हो त? डिस्क्रिट टाइम स्याम्पल्ड भर्जन हो। भनेको यो कन्टिन्युअस टाइम सिग्नल टु डिस्क्रिट टाइम सिग्नल चाहिँ कन्भर्जन भयो।
अनि योबाट हामीले फेरि के गर्नु पर्यो त एफटीबाट हामीले एक्सटी पाउन सकिन्छ कि नै भन्ने कुरा त्यो थाहा पाउनको लागि हामीले यहाँ चाहिँ फुरियर ट्रान्सफर्म युज गरेको हो। एफटीको फुरियर ट्रान्सफर्म हो। यहाँ एफ जी ओमेगा लेखेको छ, त्यही भएको कुरा यो ओमेगाको टर्ममा यो एफको टर्ममा फेरि यहाँ पनि सही। अब यसमा लो पास फिल्टरले के गर्छ त भन्दा यिनीहरूलाई फिल्टर आउट गरिदिन्छ, रिजेक्ट गर्छ, यसलाई मात्रै पास गर्छ। यो भनेको फेरि के हो त यसलाई मात्रै पास गरेपछि यो चाहिँ एक्स जी ओमेगासँग सेम हुने भयो। एक्स जी ओमेगा भनेको त्यसकै इन्भर्स फुरियर ट्रान्सफर्म भनेको फेरि एक्सटी हुने रहेछ भनेपछि यो के भयो त ओरिजिनल सिग्नल एक्सटी फेरि हामीले एफटीबाट पनि के गर्न पाइयो त रिकन्स्ट्रक्ट गर्न पाइयो। तर त्यो हुनको लागि के छ त यो कन्डिसन भएको हुनु पर्यो, ओमेगा एस सुड बी ग्रेटर देन अर इक्वल टु 2 पाई बी रेडियन पर सेकेन्ड हुनु पर्यो। त्यही भएर यहाँ 2 पाई बी लेखेको छ, यहाँ यी एटलिस्ट इक्वल टु हुनु पर्यो, नत्र ग्रेटर देन हुनु पर्यो। अब यो लेस देन भयो भने के हुन्छ त भन्दाखेरि हो यो जुन यो सिग्नल छ र यसमा के छ त यहाँ आउने बेलामा यो दुईटा सक्सेसिभ स्याम्पल्सको बिचमा यहाँ चाहिँ यो ग्याप छ, त्यसले गर्दा फेरि फिल्टरले के गर्छ त यसलाई मात्रै सेलेक्ट गर्न सक्ने भयो भने लेस देन ओमेगा एस लेस देन 2 पाई बी भयो भने अर्को के गर्छ त भन्दा तिम्रो यहीँबाट यसरी आइदिन्छ। यसरी आयो भने के छ त भन्दा फिल्टरले गर्ने बेलामा अब यसको पोर्सन पनि लिने भयो, यसको पोर्सन पनि लिने भयो भनेपछि त्यहाँ के भयो त मिसम्याचिङ हुन्छ, त्यसलाई के भन्छ त एलाइजिङ भन्छ, ओभरल्यापिङ भयो। अब यहाँ यी तलतिर हेऱ्यो भने बेसलाइनतिर हेऱ्यो भने यो तीनवटा सेगमेन्टमा जहाँ राइट लागेको छ हेर्ने यो एउटा सेगमेन्ट यो अर्को सेगमेन्ट यसलाई अर्को गऱ्यो भने ओभरल्यापिङ भयो भनेपछि ओरिजिनल सिग्नल एक्सटी रिकन्स्ट्रक्ट गर्न गाह्रो हुने भयो, किन यहाँबाट त हामीलाई आउनु पर्ने थियो, यो थियो, गाह्रो हुने भयो होइन। त्यही भएको भएर यो भएको हुनु पर्यो। अब यसमा हेर्नु पर्यो सबैले, consider a signal xt whose spectrum is band limited to b hertz or 2 pi b radian per second can be reconstructed exactly without any error from its samples taken uniformly at the rate fs greater than 2b hertz। अब यत्रो फिगर एक्सप्लेन गरिसकेपछि त अब त्यसैले लेखेको हो। For convenience spectra are shown as functions of omega as well as f। किन अब बुकमै त्यसरी गरिदिएको भएर मैले नि यहाँ त्यो गरिदिएको, अरू कुनै पनि रिजन छैन। अब यसमा हेर्ने सिन्स एक्सटी इज ब्यान्ड लिमिटेड इट हेज नो फ्रिक्वेन्सी कम्पोनेन्ट्स बी एन्ड बी हर्ज भनेको यो एक्सजी ओमेगा भनेको के छ त इक्वल टु 0 फर ओमेगा ग्रेटर देन 2 पाई बी, योभन्दा अगाडिको मान थियो। XJF or XF equal to 0 for f is greater than beta b hertz, यो 2 पाई बी रेडियन पर सेकेन्ड भयो, 2b यो चाहिँ b मात्रै गऱ्यो भने हर्ज भयो। त फिगरमा S1 इन फिगर 4.1a एन्ड b त्यो लेखिसकेको छ होइन, फिगर योभन्दा अगाडि राम्रोसँग एक्सप्लेन गरेको हो। स्याम्पलिङ XT एट अ रेट अफ fs हर्ज, fs स्याम्पल्स पर सेकेन्ड, हर्ज इज रिटर्न एज स्याम्पल्स पर सेकेन्ड। यहाँ लेख्दैछ हर्जलाई इक्वल टु स्याम्पल्स पर सेकेन्ड मे बी accomplished by multiplying xt by an impulse pulse train as the sampling function। impulse train DLT मैले सब्स्टिट्युटको चाहिँ टी मैले चाहिँ त्यो टाइम पिरियड हो, सक्सेसिभ स्याम्पल्सको बिचको चाहिँ ड्युरेसन हो, त्यही भएर मैले रिड गरिनँ, अघि नै सबै फिगरमा गरेको। अफ फिगर सी होइन, consisting of unit impulse repeating periodically every t seconds। अब त्यही भनिहाल्यो, where t equal to 1 over fs, time period is the reciprocal of the frequency and frequency is the reciprocal of the time period। यो त हामीले पहिलेदेखि पढेको, यहाँ यो त्यही गरेको। The result is the sampled signal ft and this is shown in the figure E। The resulting or sampled signal may be written is ft equal to xt into del of t। This can be written as which is equal to summation n, or n goes from ideally minus infinity to plus infinity, but practically we can use only the definite interval। practically हो भने हामीले चाहिँ अब डिफाइनाइट हुन्छ यसको समेसनको लोअर लिमिट र अप्पर लिमिट,
हामी त फाइनाइट हुन्छ, किन भन्दाखेरि कुनै पनि डिभाइसले इन्फाइनाइटसम्म काम गर्न सक्दैन। इन्फिनिटी भनेको अहिलेसम्म थ्योरिटिकल हो, त्यही भएर एन मात्रै गऱ्यो। एक्स एनटी, अब यो एनटी किन गऱ्यो त भन्दाखेरि हामीले स्याम्पलिङ गर्ने भनेको जहिले पनि के छ त यो टाइम डिसकन्टिन्युस टाइम टी, त्यसलाई हामीले स्याम्पलिङ गर्ने बेलामा कन्टिन्युस के छ त हामीले यो डिस्क्रिट टाइम एन हो। अनि त्यसपछि हाम्रो के भयो त यो टी भयो। टी भनेको स्याम्पलिङ पिरियड, टी इक्वल टु 1/fs लेखेको छ यहाँ यी। जहिले पनि हामीले यो गर्नुपर्ने हुन्छ, त्यही भएर एक्स टीको ठाउँमा एक्स स्मल टी को ठाउँमा एक्स एनटी भयो, डेल टी माइनस एनटी, यो पनि हाम्रो के भयो त स्याम्पल सिग्नल भयो। अब हामीले चाहिँ टी इक्वल टु 0 राख्यो भने डेल टी भयो हैन, x0 डेल टी हुन्छ, डेल टी इक्वल टु 0 फर सरी डेल टी इक्वल टु 1 फर टी इक्वल टु 0, डेल टी इक्वल टु 0 फर टी डज नट इक्वल टु 0। इम्पल्स फङ्सनको तिमीलाई डेफिनेसन थाहा छ हैन। अब टी एन टी इक्वल टु 0, एन टी इक्वल टु 1, एन टी इक्वल टु 2, एन टी इक्वल टु 3, एन टी इक्वल टु 4, एन टी इक्वल टु 5 हामीले गर्न पायो भने यहाँ चेक गर्न सकिन्छ। तिमीलाई त सिकाएको च्याप्टर 1 मा त्यसरी। अब त धेरै ठुलो कुरो भएन, एकपल्ट राम्रोसँग पढ्यो भने पहिला पढाएको कुरा धेरै पढेको चाहिँ तिमीहरूलाई रिपिटेडली मैले बताएको छु। डेल टी इम्पल्स फङ्सन भयो भने डेल टी माइनस 1, डेल टी प्लस 3 तिनीहरू के हुन्छ भनेर हैन। त्यहाँ टाइम एडभान्स, टाइम डिले, त्यो सबै कन्सेप्टहरू हामीले हेरेको भन्दा चाहिन्छ नि। सो द्याट इज द स्याम्पल सिग्नल कन्सिस्ट अफ इम्पल्सेस स्पेस्ड एभ्री टी सेकेन्ड। किन भन्दा फिगरमै त्यही दिएको छ नि, त्यही भएर स्पेस्ड एभ्री टी सेकेन्ड्स। टी जाने भनेको के छ त एनटीसम्म हुन्छ हैन। अब एन भनेको हामीले चाहिँ अब प्र्याक्टिकली डिभाइसमा लिने बेलामा त्यसको रेन्ज भनेको फाइनाइट हुन्छ, एन इक्वल टु 0, एन इक्वल टु 2, एन इक्वल टु 3, सपोज एन इक्वल टु 50सम्म जाला। एउटा चाहिँ टिचिङ लर्निङमा बुझ्नको लागि बताएको, त फाइनाइट हुनु पर्यो। दिस इज द स्याम्पलिङ इन्टरभल एन्ड द nth इम्पल्स located at t equal to nt has a strength x nt। किनभने t इक्वल टु nt छ भनेदेखि यो xt को ठाउँमा मैले nt नै लेख्नु पर्यो। अब डेल टी माइनस एनटी हुन्छ र n को रेन्ज भनेको यसो त हाम्रो भ्यारी हुन्छ फ्रम 0 टु इन्फिनिटी। हाम्रो चाहिँ यो आइडियल केसमा, प्र्याक्टिकल केसमा हाम्रो फाइनाइट हुनु पर्यो, त्यही भएको समेसन n युज गर्नु पर्यो यहाँ। बिकज द इम्पल्स ट्रेन डेल टी इज अ पिरियोडिक सिग्नल अफ पिरियड टी। किनभने इम्पल्स पल्स ट्रेनमा पिरियड के छ त सक्सेसफुल स्याम्पल्सको ड्युरेसन क्यापिटल टी थियो भने त्यो नै पिरियड हो। अहिले फिगरमा पनि हेरौँला यो भ्याएपछि। इट क्यान बी एक्सप्रेस्ड एज अ ट्रिगोनोमेट्रिक फुरियर सिरिज एज, त्यसको चाहिँ फुरियर सिरिज हामीले निकाल्यो भने, अब त फुरियर सिरिज त पढिसकेको हो, त्यसको कति आउँछ त 1/t 1 + 2 cos ओमेगा st + 2 cos 2 ओमेगा st + 2 cos 3 ओमेगा st + 2 cos 4 ओमेगा st एन्ड सो अन अप टु इन्फिनिटी आइडियल केसमा, वेयर ओमेगा इज इक्वल टु 2π/t एन्ड t इक्वल टु वाट मच, t इक्वल टु 1/fs। यो t को ठाउँमा 1/fs राख्यो भने fs माथि जान्छ, 2πfs भयो। ओमेगा इज इक्वल टु 2πfs पनि हुन्छ, किन ओमेगा इक्वल टु 2πf हामीलाई थाहा छ। ओमेगामा सब्स्टिट्युटमा यस राख्यो भने एफमा पनि सब्स्टिट्युटमा यस राख्नु पर्यो। र यसमा गर्ने बेलामा के छ त मैले तिमीहरूलाई याद गर्ने, क्यापिटल एफ भयो भने त्यो एनालग कन्टिन्युस टाइम सिग्नलको फ्रिक्वेन्सी, स्मल एफ भयो भने डिस्क्रिट टाइम सिग्नलको फ्रिक्वेन्सी हुन्छ नि। ल फेरि कहिले पनि नबिर्सिने। देयरफोर फ्रम इक्वेसन्स 4.1 एन्ड 4.2 डेल अफ टी, अब यो डेल टीको चाहिँ यो भयो भने यसमा के गर्ने त एक्सटीले मल्टिप्लाई गरिदिने हो। सिम्पली यो टर्महरुमा सबैमा एक्सटीले मल्टिप्लाई गर्ने हो। यहाँ एक्सटीले मल्टिप्लाई गर्यो यी हैन, एक्सटीले खोल्दिएको 1/t कमन नै छ, यो यहाँ एक्सटी हुने भयो, एक्सटी इन्टु 1 भनेको एक्सटी भयो, एक्सटी इन्टु 2 cos ओमेगा st एक्सटी हैन, 2xt cos ओमेगा st 2xt cos 2 ओमेगा st 2xt cos 2 ओमेगा st भयो, 2xt cos 3 ओमेगा st हुन्छ, त्यसपछि 2 cos 2xt cos 4 ओमेगा st हुन्छ हैन, हो भयो। टेकिङ द फुरियर ट्रान्सफर्म अफ इक्वेसन 4.3 वी हैव, अब यसको फुरियर ट्रान्सफर्म लिनु 1/t त 1/t भ्याल्यु, xt भनेको के हो
टाइम डोमेनमा हो भने त्यसको फुरियर ट्रान्सफर्म भनेको एक्स जी ओमेगा हुन्छ। 2 आइहाल्यो, 2 एक्स जी कस ओमेगा एसटी भनेर भन्यो भने के छ त, हामीले चाहिँ हेरेको फुरियर ट्रान्सफर्म यहाँ यो गरिसकेको छ हैन, भने एक्स जे ओमेगा प्लस ओमेगा एस प्लस एक्स जे ओमेगा माइनस ओमेगा एस हुन्छ 1/2 हुने हो। अनि 2 र 2 क्यान्सल हुन्छ। एक्सटी कस ओमेगा एसटी को तिम्रो चाहिँ भनेको 1/2 जे ओमेगा प्लस ओमेगा एस प्लस एक्स जे ओमेगा माइनस ओमेगा एस हुने हो। यो 2 र 1/2 यसको चाहिँ त्यो क्यान्सल हुने हो। यसको चाहिँ यति भयो, यो कर्ली ब्राकेटबाट यो कर्ली ब्राकेटसम्म भनेको यसको हो। ओमेगा एसको ठाउँमा यहाँ के छ त 2 ओमेगा एस छ भनेपछि अब यसैमा के छ त यहाँ 2 ओमेगा एस थपिने हो। यहाँ पनि 2 ओमेगा एस भयो, यहाँ पनि -2 ओमेगा एस हुन्छ। त्यो सिफ्ट हुने भयो। यो तिमीले डाइरेक्ट लेख्न सक्छ, किन भन्दा हो यसको चाहिँ मैले गरिदिइसकेको छु। यो गरिसकेपछि तिमीले आफूले पढ्ने बेलामा याद गर्ने फुरियर ट्रान्सफर्मको त्यहाँ हेर्ने फ्रिक्वेन्सी सिफ्टिङ प्रपर्टीमा गरेको छ, कहाँ गरेको भन्नु होला, बुझ्यो नि। हामीले फ्रिक्वेन्सी सिफ्टिङ प्रपर्टीमा त्यो गरेको छ, स्टेट एन्ड प्रुफ भनेर दुइटै गरेको। टेकिङ फुरियर ट्रान्सफर्म गरिहाल्यो, त्यसपछि यसलाई के गरिन्छ जनरलाइज गर्यो भने 1/t समेसन n इक्वल -इन्फिनिटी टु प्लस इन्फिनिटी। यो आइडियली त्यतिसम्म जाने भयो। एक्स जे ओमेगा माइनस एन ओमेगा एस ओमेगा इक्वल टु एन इक्वल टु 0 गरिदिउँ, एक्स जे ओमेगा मात्रै हुन्छ। यो आइहाल्यो, 1/t त 1/t नै छ। अब एन इक्वल टु 1 गरौँ, एक्स जे ओमेगा माइनस ओमेगा एस भयो। एन इक्वल टु -1 गरौँ, एक्स जे ओमेगा माइनस इन्टु माइनस प्लस भएर ओमेगा प्लस ओमेगा एस भयो। एन इक्वल टु 2 राख्दा फेरि एक्स जे ओमेगा -2 ओमेगा एस भयो, हो यो टर्म आयो। एन इक्वल टु -2 राख्दा फेरि एक्स जे माइनस माइनस प्लस भएर प्लस 2s ओमेगा एस हुन्छ यहाँ, भनेपछि एक्स जे ओमेगा प्लस 2 ओमेगा एस भयो, सबै भयो है। फ्रम इक्वेसन्स अब के भयो त, it is clear that the spectrum f j omega consists of x j omega repeating periodically with the period omega s equal to 2 pi by t or f s equal to 1/t has as shown in figure। यो अब फिगर f मा गइयो भनेपछि हामी यहाँ पनि आइसकियो न। एकपल्ट यता जाउँ, फेरि यही फिगरमा मैले लिएर गएँ तिमीहरूलाई, लेखेको कुराहरू हेरौँ। यहाँ अब यो फिगर थियो, यो आयो यसको फुरियर ट्रान्सफर्म भनेपछि अब एफटी आयो, एफटी को फुरियर ट्रान्सफर्म यो आयो। ओमेगा एस थियो भने यहाँ आयो, अब 2 ओमेगा एस यता आउँछ, 3 ओमेगा एस यता आउला, -2 ओमेगा एस -3 ओमेगा एस -4 ओमेगा एस हुँदै जाने भयो नि त। तर अब हामीले लो पास फिल्टरबाट पठाइदियो भने त्यसले यसलाई मात्रै सेलेक्ट गर्छ। यो भनेको फेरि एक्स जे ओमेगा हो, त्यसको इन्भर्स फुरियर ट्रान्सफर्म एक्सटी हो भनेपछि यो डिस्क्रिट टाइम सिग्नलबाट यो सिग्नल रिकन्स्ट्रक्ट हुन्छ। तर स्याम्पलिङ फ्रिक्वेन्सी मस्ट बी ग्रेटर देन 2 पाई पी सरी रेडियन पर सेकेन्ड। हामीले त्यो चाहिँ जानेको हुनु पर्यो। त्यसैले फेरि अब यहाँ हेर्ने सबैले, टु रिकन्स्ट्रक्ट एक्सटी फ्रम एफटी वी मस्ट बी एबल टु रिकभर एक्स जे ओमेगा फ्रम एक्स एफ जे ओमेगा। यहाँ एक्स जे ओमेगा हुन्छ हो, यहाँ जे ओमेगा लेखा है। टु रिकभर एक्स जे ओमेगा फ्रम एफ जे ओमेगा, त्यही मैले देखाएको। त्यो गर्नको लागि के छ त, लो पास फिल्टर चाहिन्छ भनेको नि त। दिस रिकभरी इज पोसिबल इफ देयर इज नो ओभरल्याप बिट्विन सक्सेसिभ साइकल्स अफ एफ जे ओमेगा। मैले बताएको पनि थिएँ, त्यो हुनको कन्डिसन भनेको एफएस सुड बी ग्रेटर देन 2b हर्ज। Also the sampling interval t equal to 1/fs, therefore t should be less than or equal to 1/2 beta. Time period should be less than 1/2b, and but the sampling frequency should be greater than or equal to 2b hertz. So हुनु पर्यो। And to recover the original signal xt from its samples ft, the signal ft must be passed through an ideal low pass filter of bandwidth b hertz. This proves the sampling theorem। अब मैले यहाँ फेरि लिएर गएँ। अब
अघि कैमा फिगरमै लिएर गएर देखाइदिनु पर्यो फिगरको थ्रु नै यही त हो हामीले गरेको हैन यो भयो एफटी हो एफटीबाट एक्सटी डिटरमाइन गर्ने के गर्नु पर्ने रहेछ टाइम डोमेनबाट हेरेर भएन फ्रिक्वेन्सी डोमेनमा जानु पर्यो यो एफजी ओमेगा भयो यसको फुरियर ट्रान्सफर्म यो चाहिँ एक्सटी को यो भयो एक्सटी कन्टिन्युअस टाइम सिग्नल भयो एफटी डिस्क्रिट टाइम सिग्नल भयो यो एक्सटीबाट एफटी त बनाइयो अब एफटीबाट फेरि ओरिजिनल एक्सटी आउँछ कि नै भन्ने कुरा हामी फ्रिक्वेन्सी डोमेनमा यता जानु त्यसको लागि मलाई यो चाहियो कुनबाट यो एक्सजी ओमेगा हो यहाँ एफजी ओमेगा लेखेको छ भने एफजी ओमेगाबाट एक्सजी ओमेगा मलाई चाहियो त्यो चाहिनेको लागि मैले के गर्नु पर्यो यसलाई मात्रै सेलेक्ट गर्नु पर्यो सेगमेन्ट अनि यसलाई मैले के गर्नु पर्यो रिजेक्ट गर्नु पर्यो यसलाई पनि मैले रिजेक्ट गर्नु पर्यो मान्छे यसलाई मात्रै सेलेक्ट कसरी गर्छ त लो पास फिल्टरले त्यसो लो पास फिल्टर छ लो पासबाट पठाइदियो भने यो एफजी ओमेगामा यति मात्रै रहन्छ यिनीहरू सबै क्यान्सल हुन्छ अरू त्यति बेला एफजी ओमेगा के छ त इक्वल टु एक्सजी ओमेगा हुन्छ एक्सजी ओमेगा भनेको त के त एक्सटी भनेको कन्टिन्युअस टाइम सिग्नलको फुरियर ट्रान्सफर्म पेयर हो भनेपछि एक्सजी ओमेगा आयो भने यसको इन्भर्स फुरियर ट्रान्सफर्म लेखिदियो भने एक्सटी आउँछ भनेपछि अल्टिमेटली एफटीबाट एक्सटी पनि आउने रहेछ त्यही हाम्रो स्याम्पलिङ थियरम हो त्यही कुरा यहाँ लेखेको यसको इक्जाम्पलमा हेरौँ एउटा इक्जाम्पल छ त्यसपछि ओल्ड क्वेसनमा सोधेको एक दुईवटा क्वेसन होला यससँग रिलेटेड त अलिकति हेर्ने भइहाल्छ त्यति गरेपछि धेरै चाहिँदैन Note the minimum sampling rate fs equal to 2b hertz required to recover xt from its samples ft is called the Nyquist rate. यो चाहिँ Nyquist भन्नेले निकालेको भएको भएर यसलाई Nyquist rate भन्छ. Nyquist rate भन्यो भने fs equal to 2b hertz. अब sampling rate पनि भन्छ. sampling rate भनेको fs should be greater than or equal to 2b hertz हो फेरि. The corresponding sampling interval t equal to 1/2b is called the Nyquist interval for xt. Nyquist भनेको अब म्याथमेटिसियनको नाम हो. Since the periodic impulse train del t is used as sampling function, it is also known as the impulse train sampling. कहिलेकाहीँ तिमीलाई स्टेट एन्ड प्रुफ इम्पल्स ट्रेन स्याम्पलिङ भन्देला यसै कुरा यही कुरालाई हैन हामीले चाहिँ पाइयो सजिलोसँग. Find the exponential Fourier series and sketch the corresponding spectra of for the impulse train del of t naught t shown in figure 4.2. From this result, sketch the trigonometric spectrum and write the trigonometric Fourier series for del t. यो इम्पल्स पल्स ट्रेन हो. यो आई मैले क्यापिटल टी लेखेको थिएँ यहाँ टी नट गरेँ. कुनै बुकमा टी नट हुन्छ कुनै बुकमा टी हुन्छ त्यो हेरेर गर्ने हो. भनेपछि यसमा के छ त अब स्याम्पलिङ इन्टरभल भनेको टी नट माइनस 0 इक्वल टु टी नट भयो. अब फुरियर एक्सपोनेन्शियल फुरियर सिरिज भनेको छ एक्सपोनेन्शियल फुरियर सिरिज भनेको एक्सटी इक्वल टु यो भयो which is given by summation n equal minus infinity to plus infinity dn e power jn omega naught t, where omega naught equal to 2 pi by t naught is the fundamental frequency, and dn is given by 1 over t naught integration over t naught del t e power jn omega naught t dt. Now choosing the interval of integration minus t naught by 2 to t naught by 2 and recognizing that over this interval del t naught of t equal to del t, then dn equal to 1 over t naught integral minus t naught by 2 to plus t naught by 2 del t e power minus jn omega naught t dt, which is equal to 1 over t naught 1 by t naught. del t भनेको के हो त फेरि del t equal to 1 for t equal to 0. t equal to 0 मा के हुन्छ del t equal to 1 हुन्छ भनेपछि मलाई यो अब लिमिट अफ इन्टरभल चाहिएन. त्यसैले del t equal to 1 into e power jn omega naught t 1 into e power jn omega naught t भनेको e power jn omega naught t मात्रै हो. र del t 1 कति बेला हुन्छ त यहाँ 1 लेखियो यहाँ 1 नदेखाए पनि लेखियो भन्दा t equal to 0 मा. त्यही भएको भएर t equal to 0 गरेको यहाँ. अब t equal to 0 मा यो के हुन्छ e power 0 हुने भयो. e power 0 भनेको 1 हुने भयो. फेरि 1 into 1 over t naught भनेको 1 by t naught भयो. यो कुरा पनि हो. यो फंक्सन आयो भने यो कुरा पनि मैले तीनटा टपिकमा या तीनटा प्रपर्टिज र टपिक गरेर तीन ठाउँमा मैले यो कुरा सिकाएको छु तिमीहरूलाई. टाइम डोमेनमा मात्र हैन फ्रिक्वेन्सी डोमेनकोमा पनि मैले सिकाएको छु.
किन त आएको छ कता न कतै याद गर्ने। स्याम्पलिङ थ्योरममा हामीले पढ्ने हो यति नै हो। न्युमेरिकल यहाँ नभएको बाहेक दुईटा तिनवटा न्युमेरिकल तिमीले आफ्नो ओल्ड क्वेसनमा अनि इलेक्ट्रोनिक्सतिरकोमा हेर्ने आउन सक्छ। त तिमीले आफैले सक्ने कुरा छ, नजानेदेखि मलाई सोध्ने, फेरि इक्जाममा फेरि त्यो आयो भने मसँग चाहिँ बोल्ने होइन। नाउ इक्वेसन आई बिकम्स दिस 1/t0 समेसन n इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी dn भनेको 1 भयो e पावर jn ओमेगा नट t। Equation second shows that the exponential spectrum is uniform dn equal to 1/t0 dn भयो, dn को magnitude 1/t0 भयो for all the frequencies. The spectrum requires only the amplitude plot. All phases are 0. The spectrum is shown in phase spectrum पनि तिमीले 0 छ भने यहाँबाट तिमीले हेर्यो भने थाहा भइहाल्छ। हेरेर त केही गर्नै पर्दैन। अब यहाँ हेर्ने 1/t0 हुन्छ किन n इक्वल टु 0 मा e पावर 0 e पावर 0 भनेको 1 into 1/t0 1/t0 भयो हैन। अब तिम्रो चाहिँ के छ त ओमेगा इक्वल टु ओमेगा नट मा हेर्न जानु पर्यो। त्यहाँबाट आहा त्यसमा पनि के छ त 1/t0 आउँछ। अब हामीले हेर्दै जानु पर्यो भने हैन, तिमीले आफैले चेक गरे पनि हुन्छ। यहाँ आयो यी फेरि उता लिएर जानु अप्ठ्यारो कि मलाई, फेरि बनाउन अप्ठ्यारो। यो आउँछ भनेपछि के भयो त म्याग्निट्युड सबैमा 1/t0 भयो फर अल फ्रिक्वेन्सिज। यहाँ यो आइहाल्यो dn भयो हैन। To sketch the trigonometric spectrum we have d0 equal to c0 equal to 1/t0 cn equal to 2 into dn equal to 2/t0 theta n equal to angle of dn equal to 0 n equal to 0 1 2 हैन। अब 2 into dn भन्यो भने dn भनेको 1/t0 हो, 2 into 1/t0 हुने हो। मैले हो यहाँ मिस्टेक गरेछु, यहाँ हो यो 1 हुन्छ, यहाँ 1/t0 हुन्छ किनभने 2 छ। dn भनेको 1/2 dn भनेको त सरी 2/t0 हुन्छ। अनि त्यसपछि हामीले आउनु पर्ने भनेको 1/t0 हो, त्यही भएर यहाँ सबैमा 1/t0 आउने हो है। यो cn भयो। ए सरी यो 2 स्केच त ट्रिगोनोमेट्रिक स्पेक्ट्रम हो नि त, मैले कस्तो बिर्सेछु। यो ऊ भयो के भन्छ अरे कम्प्लेक्स एक्सपोनेन्शियल स्पेक्ट्रममा 1/t0 हुन्छ, ट्रिगोनोमेट्रिकमा चाहिँ हाम्रो यसरी चाहिँ हुने हो d0 इक्वल टु c0 हुने हो। cn भनेको 2 into dn हुने हो, सरी dn भनेको त 1/t0 नै हो, किन भन्दा dn इक्वल टु 1/t0 नै हुन्छ नि यहाँ हैन। म त फेरि यो कम्प्लेक्सतिर लिएर गएर 1/t0 नै हुनुपर्छ भनेर यो dn को तिर लिएर गयो कि। यो त cn भनेको त कम्प्याक्ट ट्रिगोनोमेट्रिक फुरियर सिरिज हो नि त। cn भनेको कोफिसिएन्ट हो, फुरियर सिरिज कोफिसिएन्ट कति बेलाको कम्प्याक्ट ट्रिगोनोमेट्रिक फुरियर सिरिजको केसमा 2/t0 हुनुभयो। d0 इक्वल टु c0 1/t0 1/t0 भयो। त्यसपछि बाँकी रहेको सबैमा कति हुने भयो त 2 into dn भनेको 2 into 1/t0 भनेको 2/t0 भयो। त्यसबाट 2/t0 भयो यहाँ e हैन। त्यसपछि यहाँ पनि 2/t0 भयो। ओमेगा इक्वल टु त्यतिमा भनेपछि ओमेगा इक्वल टु 0 मा 1/t0 भयो। हाम्रो त्यसरी जाने हो। Therefore del of t0 equal to 1/t0 1 plus 2 into dn हैन। dn भनेको कति हो त सरी del t equal to 1/t0 1 plus 2 ब्राकेटमा आइसकेपछि cos ओमेगा नट t cos 2 ओमेगा नट t प्लस cos 3 ओमेगा नट t प्लस cos 4 ओमेगा नट t अप टु इन्फिनिटी सम्म त्यसरी जाने भयो। यो हाम्रो के भयो त आयो। यो तिमीहरूलाई इक्जाममा आउन पनि सक्छ, तर तिमीले के गर्नु पर्यो ओल्ड क्वेसनमा भएको चाहिँ राम्रोसँग हेर्नु पर्यो।
ओल्ड क्वेसनमा भएको यसमा सोध्यो भने के छ त एउटा कि न्युमेरिकल आउँछ कि स्याम्पलिङ थ्योरमको स्टेटमेन्ट या प्रुफ आउँछ एन्ड व्हाट इज एलाइजिङ भनेर। एलाइजिङ मैले यहाँ चाहिँ ओरल्ली बताएको छु। तिमीहरूलाई चाहिँ के छ त कन्डिसन के हो त एफएस लेस देन 2B हर्ज भयो भने के छ त यहाँ तिम्रो ओभरल्यापिङ हुन्छ। यहाँ चाहिँ यो ओभरल्यापिङ भयो भने के छ त लो पास फिल्टरले यस जुन यो एक्ज्याक्ट हो यो ओफाइम नभइकन यसको पनि सम पोर्सनलाई यहाँ गरिदिन्छ। किनभने यहाँबाट नगइकन यहाँबाट आउँछ लेस देन 2B हर्ज भयो भने ओभरल्यापिङ हुन्छ तल। त्यसले गर्दा फेरि त्यहाँ डिस्टोर्सन हुन्छ सिग्नल फ्रिक्वेन्सी डोमेनमै ट्रान्सफर्ममै डिस्टोर्सन हुन्छ भनेपछि ओरिजिनल सिग्नल एक्सटेन्ड आइकन यसको वेभसेट सर्टेन चेन्ज भएको हुनसक्छ। भनेपछि ओरिजिनल कन्टिन्युस टाइम सिग्नल एक्सटी चाहिँ हामीले एक्सटी चाहिँ के छ त विथ एरर मात्रै रिकभर हुनसक्छ। हामीले चाहिने त विदाउट एरर हो यहाँ है। स्याम्पलिङ थ्योरममा यति मात्रै हो है। राम्रोसँग ओल्ड क्वेसन हेर्ने, ओल्ड क्वेसन भन्दा बाहिरबाट स्याम्पलिङ थ्योरममा केही हेर्नु पर्दैन। बुझ्यौ सुनिल? हेलो सुनिल? हजुर सर। स्याम्पलिङ थ्योरममा यति मात्रै हो। ओल्ड क्वेसन भन्दा बाहिरबाट के हेर्नु पर्दैन है। ओल्ड क्वेसनबाट आउँछ तिमीहरूलाई। किनभने यत्रो वर्ष ओल्ड क्वेसन सोध्ने बेलामा त भयो वर्ग त्यसमा सबै परिसक्यो कि।